वेलकम गाइज मा युट्युब च्यानल फेरि पनि तपाईँहरूलाई स्वागत छ होइन घरमै बसेर कोरियन भाषाहरू पढ्नको लागि होइन हेल्पफुल होस् भनेर भिडियोहरू बनाइरहेको हुन्छु सो आजको भिडियो चाहिँ हामीले द द को भर भिएचडी क्रियाहरू के के रहेछ चा, पढ्नेछौँ द भवहरू के हो त द भफर है त यो थप्ता भनेको ढाक्नु अथवा बन्द गर्नु जुन कस्तो बेला हुन्छ भने तपाईँको भन्दा चाहिँ कुनै पनि सामानहरूलाई कभर गर्नु त्यसलाई छोप्नु भन्ने अवस्थामा थप्ता हुन्छ भने बन्द गर्नु भन्दा चाहिँ ढोका ढोका बन्द गर्नु झ्याल बन्द गर्नु नभइकन थप्ता भनेको चाहिँ किताबहरू बन्द गर्नु भन्ने अर्थमा युज हुन्छ उच्चारण चाहिँ के हुन्छ त थप्ता थप्ता है त थप्ता अर्को यो थेदा भनेको के हो त थेदा भनेको छुनु होइन केही कुराहरू छुनुलाई भन्छ थेदा टच गर्नु अर्को यो थाम्दा भनेको के हो त राख्नु के हो त भित्र राख्नु यो थाम्दा र नथा चाहिँ सिमिलर ओढ हो त्यसले चाहिँ सामानभित्र हाल्नु भन्ने अवस्थामा भित्र राख्नु भन्ने अवस्थामा हुन्छ झोलाभित्र हाल्नु के माथि टक्रक्क नभई छोलाभित्र हाल्नु यो थाल्दा के हो त थाल्दा थाल्दा भनेको गुली हुनु यो त थाहा छँदैछ अर्को यो थाम्दा भनेको चाहिँ के हो त थाम्दा यो थाम्दा भनेको चाहिँ जस्तो देखिनु भनेको लुक लाइक होइन डक्टर जस्तो देखिनु विद्यार्थी जस्तो देखिनु भन्ने अर्थमा लाग्छ यो थेदा भनेको के हो पोल्नु सोनुल थेदा हात पोल्नु थात्ता के हो त उच्चारण था त ता थात्ता है त थुन्नु ढोका बन्द गर्नु थुन्नु भन्ने अर्थ लाग्छ थुन्नु बन्द गर्नु झ्याल बन्द गर्नु भन्ने अर्थ लाग्छ थात्ता अब बन्द गर्नु पनि हुन्छ थुन्नु पनि हुन्छ है त अब योसँग र यो यो माथिको र यो माथिको एउटै होइन यो चाहिँ ढोका झ्याल गेटहरू बन्द गर्नु भन्ने अवस्थामा हुन्छ भने यो चाहिँ त्यो अवस्थामा होइन अर्को यो थाक्ता भनेको के हो त पुछ्नु झाल पुछ्नु अनि तपाईँको टेबलहरू पुछ्नु थाक्ता अनि यो थो थुल्दा भनेको के हो त पैसा पर्नु उच्चारण के हो त थुल्दा अर्को के हो उचाल्नु पनि हुन्छ अर्को के हो भित्र पर्नु छेर्नु पनि हुँदो रहेछ थुल्दाको कतिवटा अक्षर हुँदो रहे शब्द हुँदोरहेछ भने तिनवटा पैसा पर्नु उचाल्नु भित्र छेर्नु भन्ने अर्थमा थुल्दाको प्रयोग हुन्छ अर्को यो थोप्ता भने के हो त सहयोग गर्नु थोप्ता पता है त उच्चारण गर्दा थोप्ता थोप्दा होइन कि थोप्ता सहयोग गर्नु अर्को यो थुत्ता भनेको के हो त सुन्नु थुत्ता थुत्ता है त थुता भनेको सुन्नु यो थुदा भनेको राख्नु थुदा भनेको राख्नु अथवा छोड्नु टक्क राख्नु है त माथि तपाईँको यो यो राख्नु र रा, यो थाम्दा राख्नु फरक छ थुदा भनेको माथि टकरक्क राख्नु टेबल माथि यो थाम्दा भनेको चाहिँ के हो त भित्रै राख्नु अर्को यो तादा भनेको के हो त टिप्नु रुखको फलहरू टिप्नु अर्को थुइदा भनेको हुर्नु अर्को यो थोल्दा भनेको के हो त घुम्नु अथवा फर्कनु भन्ने अर्थमा लाग्छ थोल्दा घुम्नु अथवा फर्कनु मेसिनहरू घुम्नु मान्छे फर्कनु भन्ने अर्थ दिन्छ अर्को यो तल्ला तल्दा भनेको हल्लाउनु खुट्टा हल्लाउनु भन्ने अर्थ लाग्छ तुइदा भनेको के हो त दौडनु भन्ने अथवा उफ्रनु भन्ने अर्थ लाग्छ यो तुथादा भनेको के हो त अर्थ यसलाई तुत् हादा भनेर पर्दा पनि हुन्छ तुत् थादा भनेर पढ्दा पनि हुन्छ यसको उच्चारण चाहिँ तुत् थादा भनेर हुन्छ है तु थादा यसको अर्थ था भनेको अर्थ हुनु हुनु अर्को यो तनादा भनेको छोड्नु अथवा छोट्नु छोड्नु छोट्नु तेरिदा भनेको पिट्नु अथवा चड्कन हान्नु तेरिदा तारुदा भनेको पछ्याउनु अथवा खन्याउनु भन्ने अर्थ लाग्छ अर्को थुरिदा भनेको के हो त थुरिदा भनेको दिनु टक्र्याउनु अर्को यो थोलिँदा घुमाउनु अथवा घुम्नु थोल लिँदा भने घुमाउनु शरीर घुमाउनु पनि लाग्छ मेसिनहरू घुमाउनुलाई पनि भनिन्छ है छोग कि थोल्ँदा भनेको वासिङ मेसिन घुमाउनु भन्ने अर्थ लाग्ने हो अर्को यो थि थेरि थेरिदा भनेको के हो त यो थेरिदा भनेको लिनु कुनै व्यक्तिबाट केही सामान लिनु भनेको थेरिँदा यो तन्जिदा भनेको के हो त थन्जिदा भनेको फाल्नु कस्तो फोहर न फाल्नु नभई केही सि सामान चिजवस्तु चाहिँ फाल्नु होइन कोही मान्छेलाई दिनु के दिँदाखेरि आदान प्रदान गर्ने अवस्थामा थन्जिदा भनेको फाल्नु अर्को थ हादा भनेको थप गर्नु थाङ्गिँदा भनेको के हो त थाङ्गिँदा भनेको तान्नु थालिँदा दौडनु अर्को थालिँदा झुन्डिनु पनि हुन्छ थालिँदाको दुईवटा अर्थ लाग्ने रहेछ एउटा झुन्डिनु हुन्छ एउटा दौडिनु हुँदो रहेछ अर्को तात भनेको के हो त बन्द हुनु बुझ्नुभयो तात हिँदा भनेको के हो त बन्द गर्नु यो तात हिदा हुन्छ है लास्टमा तात छ त्यही भएर तात भने बन्द गर्नु यो थाछिदा भनेको के हो त चोट लाग्नु थाचिँदा भनेको चढ्नु यो ताथिँदा बन्द हुनु भनेको के हो के अर्थमा लाग्छ भने यो थात्ता भनेको बन्द गर्नु थाथिदा भनेको बन्द हुनु बन्द गर्नु आफैले बन्द गर्नु यो थाथिदा बन्द हुनु भनेको अरूले बन्द गर्नु भन्ने कुरा बुझ्नु पऱ्यो अब यो था थानिदा भनेको आउने जानु गर्नु है त यो पछाडि दा छ है ल थानिँदा आउने जाने गर्नु लगातार निरन्तर कन्टिन्यू आइ आइरहने जान त्यो काम भइरहन्छ भने त्यस्तो अवस्थामा थानिदा हुन्छ अर्को थारुदा भनेको फरक हुनु थारुदा फरक हुनु अर्को यो थागा खादा यसको उच्चारण के हो त थागा खादा थागा खादा भनेको नजिक जानु के हो त नजिक जानु केही सामान अथवा केही ठाउँहरूको नजिक नजिक पुग्नु भनेको खादा अर्को यो थागा उदा भनेको के हो त नजिक आउनु थाहा गाह ओदा नजिक आउनु अर्को थान्ने ओदा पुगी ओरि आउनु ओरि आउनु थान्ने ओदा भनेको गएर आउनु के पुगेर आउनुलाई थान्ने ओदा भनिन्छ अर्को थाल्ला जिदा भनेको के हो परिवर्तन हुनु केही परिवर्तन हुनु भनेको थाल्ला जिदा अर्को थाल्ले खादा भनेको दौडेर जानु अब यो थाल्ले ओदा दौडेर आउनु यो थेथा भाँदा जवाफ दिनु के कुराहरू सोधेको जवाफ दिनु भने थो थेथा भाँदा यो थोमाङ खाँदा भनेको के हो त थोमाङ खादा भनेको भाग्नु थोमाङ खाँदा भनेको भाग्नु तेरे थेरे थेरै खाँदा भनेको लिएर जानु मान्छे तथा जनावर है त अर्को थेरै ओदा लिएर आउनु मान्छे तथा जनावर यहाँनिर मान्छे तथा जनावर छ यो यो मान्छे तथा जनावर लिएर आउने लाने आउने कन्डिसनमा चाहिँ के भन्दो रहेछ थेरे ओदा थेरे खादा लिएर जानु लिएर आउनु यो थोवा छुदा सहयोग गर्नु अरू तरजिदा लड्नु अनि यो थोच्छा खाँदा भनेको आइपुग्नु थोच्छ्या खाँदा आइपुग्नु अनि तारा हाँदा भनेको पछ्याउनु तारा हाँदा पछ्याउनु तारा हाँदा तारा खाँदा भनेको पछ्याएर जानु तारा खाँदा भनेको के हो त पछ्याएर जानु अर्को तारा ओदा भनेको पछ्याएर आउनु <coughs> यो थोरा खाँदा भनेको के हो त फर्केर जानु थोरा ओदा फर्केर आउनु सो गाइज आजको भिडियो यसरी नै आजको भिडियो यहाँ सकिन्छ सो अर्को भिडियोमा हामी अर्को भवसँग भेट्नेछौँ सो भर्खर पढ्दै हुनुहुन्छ भने पनि मेहनत साथ पढ्नु होला र पढ्नुलाई जहाँ इक्जाम दिनुको लागि पढ्दै हुनुहुन्छ भने तपाईँहरूको लागि त एकदम खुसी कोटा थप गरेर दस हजार पुऱ्याइदिएको छ है अनि सजिलो छ पढ्न पनि प्रयास गर्नुहोस् चान्स बढी छ सो आजको भिडियो यत्तिकै हो सो गाइज बाई बाई